गोदी मिडिया भनेर मैले चलाएको मिडिया भन्न खोज्नु भयो होइन मैले देखेका सुनेका कुराहरू मात्र मैले मिडिया चलाएर बसेको छु मैले तपाईँलाई भनेको छैन स्पष्ट हुनुहुन्छ नि मैले मिडिया चलाउँदिनँ भनेर मैले तपाईँले चलाएको भनेर मैले भनेकै छैन भनेपछि त हतारमा निर्णय गर्ने अनि फुर्सदमा पछुताउने अदालतले गरिएको निर्णय सदैव जनताको पक्षमा नै हुन्छ भन्ने पनि छैन जनताको हितमा नै हुन्छ भन्ने पनि छैन तपाईँले हतारिएर आज छलफल गरे जस्तै छलफल गरेर गरेको भए कुनै समस्या सूचना दिनु हुँदैन थियो भन्नु नि त अब त्यसलाई अध्ययन गरेर त्यसपछि बल्ल रेकमेन्डेसनमा जानुपर्छ न कि यहाँ आवाज उठ्यो भनेर हामीले निर्णय गर्न कदापि सकिँदैन म समितिको संयोजकको हिसाबले यदि आज त्यो निर्णय हामीले गर्छौँ भने त्यो मबाट मान्य हुँदैन कतिलाई असर परेको छ अध्ययन गर्नु पर्छ कि पर्दैन त्यति मात्र होइन क्षतिलाई कसरी कम गर्न सकिन्छ भन्ने विषयमा पनि हामीले सायद छलफल गर्नु पर्थ्यो होला प्रमुखज्यू प्रमुखज्यू प्रशासकीय प्रमुखज्यू विशेष गरी अहिले भर्खर प्रवक्ताज्यूले पनि भन्नुभएको छ जुन चाहिँ काठमाडौँ महानगरपालिकाले सामान्य सर्वोच्च अदालतले निर्णय गरिसकेपछि जुन सूचना चाहिँ काठमाडौँ महानगरपालिकाले हामीले जारी गरेँ त्यसबाट चाहिँ प्रभावित भएका महानगरवासीकोलाई चाहिँ कति हतारेर चाहिँ महानगर नगरपिताले चाहिँ अभिभावकत्व गठन गर्नु त्यो भूमिका के नै तर चाहिँ यहाँ चाहिँ ठ्याक्कै उल्टा भूमिका खेल्नुभयो भनेर गुनासो चाहिँ छन् विशेष गरी यस सम्बन्धमा म के भन्न चाहन्छु भने यो संविधानले जुन चाहिँ मौलिक हकमा चाहिँ स्पष्ट गरेका व्यवस्था कि व्यक्तिको निजी सम्पत्ति संरक्षणको सवालमा स्पष्ट बोलेको छ प्रयोग गर्ने उसलाई चाहिँ हक हस्तान्तरण गर्नेदेखि लिएर सबै कुरा राखेको छन् अब त्यस सम्बन्धमा अब सर्वोच्च अदालतले कसरी चाहिँ अब भोलि व्याख्या गर्ला त्यो भोलि एक ठाउँ होला तर नगर काठमाडौँ महानगरबाट चाहिँ जसरी हटारिएर चाहिँ सूचना जारी गरेको छ त्यसले चाहिँ जुन एउटा चाहिँ अब चाहिँ वेभ ल्याएको छन् मान्छेहरू चाहिँ एक त्रसित भइरहेको अवस्था छ भनेर भन्दाखेरि यस सम्बन्धमा म एउटा प्रश्न के राख्न चाहन्छु भने काठमाडौँ महानगरपालिकाले 2058 सालदेखि 56 साल होइन कि 2052 सालदेखि 2052 सालदेखि लागू गरेर विभिन्न योजनाहरू कार्यान्वयन गरेको छ नयाँ बजार जग्गा एकीकरण आयोजना मनोहरा एकीकरण आयोजना चौमुटे एकीकरण आयोजना यी तिनवटा आयोजनाहरू कार्यान्वयन गर्दै जाँदाखेरि उहाँहरूले खोलाको मापदण्ड उपभोक्ताहरूलाई 9 मिटर कि 11 मिटर कायम गरेर जग्गा दिएको छ उपभोक्तालाई खोलाबाट भनेर भन्दाखेरि अब यसरी चाहिँ उपभोक्तालाई हामी काठमाडौँ महानगरपालिकाले 9 या 11 मिटर कायम गरेर जग्गा फिर्ता दिने अनि त्यहाँबाट आएका सबै सर्भिस प्लटहरू चाहिँ हामी चाहिँ बेचेर कमाइ खाने अनि भोलि अहिले जुन उपभोक्ताहरू चाहिँ यसले पीडित भएका छन् अब त्यसको जिम्मेवारी अब हामी लिने कि नहुने किनभने हामी त उहाँहरूलाई 9 मिटर कायम गरेर जग्गा दिएको हो अब अहिले चाहिँ 20 मिटर र 40 मिटर थप 20 मिटरमा चाहिँ नास नहुने गरी हामी चाहिँ जुन सूचना जारी गरेको छ यसले ती वर्गलाई के कति आघात पर्ला हिजो जसरी चाहिँ आफ्नो सम्पूर्ण जीवन लगाएर आफ्नो एउटा बासको व्यवस्था गरेकाहरूलाई यसले कति आघात पार्छ होला कि यस नगरपिताले यस विषयमा विचार गर्नु परेन कि यो निर्णयले कि हाम्रो काठमाडौँ महानगरपालिकाले मात्रै प्रभावित पारेको हो र बागमती विष्णुमती मनोहरा भनेको त काठमाडौँ जिल्लालाई नै प्रभावित पार्ने नदी हो यस सम्बन्धमा महानगरपालिकाले कमसेकम ज्येष्ठ महानगरपालिका भएको नाताले उहाँले आफ्नो भूमिका खेल्नुपर्ने हो सरसल्लाह छरछमिक के गर्नुपर्ने हो सबैसँग महानगर नगरपालिकाभित्रका नगरपालिकाहरूसँग चाहिँ बसेर छलफल गरेर यसलाई कसरी अगाडि बढ्ने मेरो विचारमा भन्ने हो भने यस सम्बन्धमा यदि हामीले लागू गरेर चाहिँ अब चाहिँ लिङ्क रोडको नाममा चाहिँ कस्तो भने जग्गा अधिग्रहण गरेर योजना लागू गर्ने अनि त्यहाँ भएका सबै जन उपभोक्ताहरूले उपभोग गरिरहेका खेतीपातीमा उपभोग गरेका जग्गाहरूलाई प्लटिङमा लगेर बाँकी भएका सलन हजारौँ लगभग चाहिँ 1000 पनि भन्दा बढी होला त्यस्तो जग्गाहरू चाहिँ अब चाहिँ आफूले चाहिँ योजनाभन्दा बाहिर राखेर चाहिँ खाने अनि अहिले आएर ती उपभोक्ताहरूलाई एउटा निर्णयको आधारमा फेरि हामी चाहिँ हटारेर चाहिँ यो सूचना जारी गरेर उनीहरूलाई पार्टीवास गर्ने यो बिल्कुल गलत हो यसले चाहिँ हामीलाई चाहिँ कुनै हिसाबमा चाहिँ यसले चाहिँ हामीलाई चाहिँ सहयोग गरेको छैन यो तुरुन्त यो सूचनालाई म यो कार्यपालिकाको बैठकमा प्रस्ताव राख्न चाहन्छु यो सूचना अहिले फिर्ता ल्याउँ यो कार्यपालिकाको बैठकले अहिले फिर्ता ल्याउँ त्यसपछि हामी महानगर महानगरपालिका काठमाडौँ महानगरपालिकाभित्रका सम्पूर्ण वडा
महानगर नगरपालिका र महानगरपालिका बीचमा चाहिँ मेयर फोरम या अन्य कुनै निकायसँग त्यसरी विशेष छलफल गरेर नेपाल सरकारसँग पनि छलफल गरेर यस सम्बन्धमा अब कसरी अगाडि बढ्ने भन्ने छलफल गरेर यो निर्णयलाई हामीले चाहिँ भ्याकेन्टमा गएर यसलाई चाहिँ हामीले बर्डर गर्नुपर्छ भन्ने म प्रस्ताव गर्न चाहन्छु। त्यसैले यस सम्बन्धमा चाहिँ विशेष गरी प्रमुख ज्यूको चाहिँ विशेष भूमिका रहनु छ, यो उहाँले तपाईँले खेल्नै पर्छ। यो नभएको हकमा कुनै पनि अप्रिय घटना घट्न सक्छ भन्ने कुराहरू पनि हामीले बाहिर सुन्नमा आएँ। म आफै पनि त्यसको पीडित हुँ, म पनि एउटा पार्टीवास हुने व्यक्ति हो, तपाईँको वडा अध्यक्ष 23 वडाको वडा अध्यक्ष भोलि पार्टीवास हुन्छ, यो तपाईँको निर्णय तपाईँको सूचनाले म पार्टीवास हुने अवस्था छन्। म आफै पनि कुनै अप्रिय काम गर्नुपर्ने बाध्य हुन सकिन्छ भोलि। त्यसैले यो एक त एउटा व्यक्तिको चाहिँ यो मात्रै यो समस्या होइन, यहाँ 80,000 भन्दा बढी जगधनीहरूको चाहिँ पार्टीवास हुने अवस्था देखिएको छ, लाखौँ जनताहरू यसले प्रभावित भएर चाहिँ समस्या आउने देखिएको अवस्था छन् भनेर भन्दाखेरि यस्तो एउटा पब्लिक इस्युलाई हामीले चाहिँ यस्तो हल्काले लिएर यसरी चाहिँ हतारिएर चाहिँ सूचना जारी गरेको म खेद व्यक्त पनि गर्न चाहन्छु। त्यसैले म आजको यो बैठकमा यो सूचना फिर्ता लिनको लागि चाहिँ प्रस्ताव पनि गर्न चाहन्छु। यो एउटा भयो। दोस्रो, अहिले हामीले काठमाडौँ महानगरपालिकाको 81-82 बजेट पास गरेँ। 81-82 बजेट पास गर्दै जाँदाखेरि हामीले आफ्नो हिसाबले धेरै गहन छलफल गरेर सबै बजेट चाहिँ पास गरेँ। तर मलाई दुःख लाग्यो, एउटा सूचना आइयो प्रशासकीय प्रमुखज्यूबाट भनेर, जुन चाहिँ कुनै पनि काम गर्दाखेरि उहाँको स्वीकृति चाहिने। मलाई त गजब भयो, किन हामीले यो विधि प्रक्रिया र नियमलाई फलो गर्ने हो भए कि नगरसभाले पास गरेको बजेटलाई कुनै एउटा अमुक व्यक्तिले सूचना जारी गरेर त्यसलाई चाहिँ डिस्टर्ब गर्न पाइन्छ कि पाइँदैन, म यसलाई पनि खेद व्यक्त गर्न चाहन्छु। त्यो सूचनालाई भोलि या पर्सि नै तुरुन्तै चाहिँ यो फिर्ता लिन पनि म माग गर्न चाहन्छु। अन्यको सवालमा भन्ने हो भने हेर्नुहोस्, 23 वडा कार्यालय भनेको एक त ठुलो होइन, काठमाडौँ महानगरको चाहिँ 32 वडा मात्रै सबभन्दा सानो भूगोलको होला। मलाई दुःख लाग्यो, त्यो नगरसभामा मैले बजेट पेस गर्दै गर्दाखेरि मेरो वडाको बजेट जम्मा टोटल्ली बजेट 3 करोड मैले माग गरेको थिएँ विभिन्न योजना, त्यो पनि मेयर साहबको महत्त्वपूर्ण इन्ट्रेस्टको विषय भनेको सम्पदा संरक्षण, सम्पदा क्षेत्रलाई सुधार गर्ने भन्ने एउटा धेरै नारा सुन्थेँ हाम्रो मेयर साहबको मुखबाट भन्दा पनि विभिन्न गोडी मिडिया भनौँ न, यो इन्डियामा चलन भएको गोडी मिडिया के भन्छ नि त, त्यस्तै मिडियाले धेरै प्रचार गर्थ्यो। तर मलाई दुःख लाग्यो यो बजेट हेर्दाखेरि बसन्तपुरको एउटा भवन जुन चाहिँ 72 सालमा पूर्ण क्षति भएर भवन भत्काउनु पर्ने अवस्था थियो र त्यो भवन भत्काउनलाई त्यो भवन भत्कायो भने हाम्रो स्कुल नव आदर्श सामुदायिक स्कुल पनि भत्काउने अवस्था भएकोले तुरुन्तै हामीले त्यहाँका विद्यार्थीहरूलाई चाहिँ दुईवटा अर्को सामुदायिक स्कुलमा सिफ्ट गरेर चाहिँ हामीले चाहिँ यो मर्ज गरेर हामी चाहिँ स्कुललाई चाहिँ भड्काउने गरेर अहिले खाली गरेका छौँ। त्यस्तो महत्त्वपूर्ण विषयलाई पनि चाहिँ इग्नोर गरेर यो बजेटमा समावेश प्रस्ताव हुनाहुँदै पनि समावेश नहुँदाखेरि मलाई धेरै दुःख लाग्यो। अब यस्तो अवस्थामा अब काठमाडौँ महानगरपालिका अब यसपालिको 3 करोड चान्चोन हारारीको जम्मा 25 अरबमा 0.02% भनेर भनेको थियो त्यो बेला, त्यति बजेट पनि माग गर्दाखेरि पनि मेरो योजना केही पनि परेको छैन। मलाई यो आर्थिक वर्षमा धेरै फुर्सद दिनुभयो प्रमुखज्यूले, प्रमाणित बजेट प्रमाणीकरण गरेर हेरेँ मैले बजेट कपी, वाह गजब लाग्यो मलाई। तर त्यस सम्बन्धमा मलाई अन्य त केही भन्नु छैन, यस सम्बन्धमा मलाई धेरै फुर्सद दिएकोले म प्रमुखज्यूलाई धन्यवाद दिन चाहन्छु। र यस सम्बन्धमा तर दुःख चाहिँ कहाँ लाग्यो भने यही बजेट कपी सबै अध्ययन गरेँ। अब आफ्नो नभएपछि फुर्सद हुन्छन्, फुर्सद भएपछि मान्छेको चाहिँ दिमागमा शैतान दिमाग हुन्छ भन्छन् नि, त्यस्तै बजेट कपी हेर्दै जाँदाखेरि कसैको चाहिँ दुई ठाउँमा पनि बजेट पर्ने रहेछ, करोडौँको बजेट पनि दुई ठाउँमा तिन ठाउँमा पर्ने रहेछ, नि त कस्तो यो बजेट कपी हो? सायद कि मैले नबुझेर त्यो भएको हो कि, मलाई स्पष्टपट गरिरहन अनुरोध गर्छु। यो चाहिँ योजना र बजेटमा दोहोरिएको स्वयम्भू भगवान पाउसम्म परम्परागत मोहडाबारे भनेर एउटा सम्पदा विभागले पनि 1 करोडको बजेट राखेको छ। त्यस्तै गौरवको योजना 6 को सी नम्बर 17 को PH50 पनि त्यही कार्यक्रम समेत राखेर 5 करोडको बजेट राखेको छ। हेर्नुहोस् यो के हो, मैले बुझिएन, बजेट नपुगेर नै अब मेरो वडामा नराखेको भए यो किन डोरियो? एउटै कार्यक्रमलाई दुई ठाउँमा किन चाहिएको होला?
सायद कि त्यो एक करोड रुपियाँ डोरिएको चिज त्यसवटालाई डाइभर्ट गरिदिएको भए केही सानो एउटा दुईवटा कार्यक्रम त पर्थ्यो होला मेरो। त्यस्तै नदी सरसफाइका लागि हेभी इक्विपमेन्ट खरिद कार्य भनेर 3 करोड रुपियाँ वातावरण विभागमा राखेको रहेछ। सुन्नुहोस् है, नदी सरसफाइको लागि हेभी इक्विपमेन्ट खरिद, त्यस्तै स्वर्णिम योजना पनि त्यही कार्यक्रम डोरिएर अनि डोरोइएको 24 नम्बरमा पेज 71 क्रम सङ्ख्या 3 वातावरण व्यवस्थापनमा पनि सेम त्यही बजेट राखेको छ 3 करोड। के हो मैले बुझेन न, त्यो अलगै त्यो अलगै हो कि भनेर पनि धेरै हेरेँ, मैले बुझ्न सकिएन। यसरी चाहिँ बजेट डोरिने रहेछ। त्यस्तै अर्को डोरिएको धल्कोको ओह्रालो स्वयम्भू मार्गमा हिटी निर्माण 10 लाख भनेर राखेको रहेछ। स्वर्णिम योजना 17 पनि त्यही कार्यक्रम 10 लाख राखिरहेको रहेछ। बुझिएन मैले। त्यसैले म यस सम्बन्धमा तर 23 वटामा एउटा बजेट चाहिँ राखेको रहेछ। मैले बुझेँ हेर्दै जाँदाखेरि जुद्ध बारुद यन्त्रको लागि चाहिँ 9 लाख राखेको रहेछ कि त्यहाँ 9 लाख रुपियाँ। दङ्ग परेँ, वाह 9 लाख रुपियाँ त रहेछ नि त भनेर त म त खुसी भएँ धेरै। त्यसैले म भन्नु खोजेको चाहिँ के हो भने, अनि यस सम्बन्धमा अरू पनि धेरै कुराहरू त छन्, म पछि भन्दै जाउँला अब, किनभने अब फुर्सद भएको मान्छे हो। अब बजेट हेर्ने, नीति कार्यक्रम हेर्ने, मेयर साहबको चाहिँ मेनिफेस्टो हेर्ने, अब हेर्दै जाने, भन्दै जाने, जनतालाई सचेत गराउँदै जाने, होइन सुशासन भन्छन् हामीले धेरै कुराहरू भन्छौँ नि, त्यो कुराहरू फुर्सद भएपछि सैद्धान्तिक दिमाग त होइन, तर राम्रो कामलाई प्रयोग गर्छु, म रचनात्मक भूमिका खेल्छु यो नगर कार्यपालिकामा, कि म यस सम्बन्धमा अरू 2-4 वटा चाहिँ के अलिक स्पष्ट हुन चाहेको चाहिँ भन्न चाहन्छु। जस्तै ग्राउन्ड वाटर रिजर्भ बनाउने सम्बन्धमा 1-32 वटाभित्र फुटसल मैदानभन्दा ठाउँ टोकिनु पर्ने भयो कि त्यहाँ, किनभने पहिला चाहिँ म अलिक तर्सेको थिएँ, यहाँलाई त याद होला, तुणखेलमा पनि गर्ने, यता पनि गर्ने, उता पनि गर्ने भन्दा कहाँ कहाँ गर्ने हो त्यही थाहा भएन। त्यो पनि अलिकति हामीले कितानी गरिदियो भने सजिलो होला कि भन्ने म हो। बजेटको सी नम्बर चाहिँ 202 रहेछ यो। अब यस्तै गर्दाखेरि त्यही भनेर म यस सम्मानित बैठकमा चाहिँ म अझै अन्तिममा चाहिँ मेरो आफ्नो भनाइ टुङ्ग्याउनुभन्दा पहिला म काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहज्यूलाई चाहिँ यो प्रमुखजीलाई के अनुरोध गर्न चाहन्छु भने, यी विभिन्न यस्ता समस्याहरू धेरै छन् काठमाडौँमा, अहिले हामीले धेरै सुन्नमा आएको छौँ। म त एउटा अचम्म चाहिँ के भयो भने, अरू हिजो अस्ति भएको भए धेरै सानो सानो कुरालाई पनि गोडी मिडियाहरूले चाहिँ धेरै त्यो गर्थ्यो, तर यसपालिको तपाईँको एक एउटा सूचना यो जुन चाहिँ सर्वोच्च अदालतको सूचनाकोमा चाहिँ कुनै मिडियाले त्यस्तोले चाहिँ त्यो प्ले गरेन। मैले यस्तो मनमा राखेर हेरेँ के हो यो भनेर भन्दाखेरि, यसले यहाँ आगो यो जनता बिच चाहिँ यो महानगरवासी बिच चाहिँ आगो त बलिरहेको छ यो। अब यसमा खेलियो भने त उनीहरूको पनि त सुरक्षामा कुनै समस्या आउला भनेर डराएर चाहिँ यो नगएको नगरेको जस्तो लाग्यो। त्यसैले यस सम्बन्धमा पनि हामी स्पष्ट हुनुपर्छ भन्ने मलाई लाग्छन्। अब यही कुरा राख्दै अब जहाँसम्म लाग्छ यसमा अलिकति सिरियस हुनु होला, किनभने धेरै कुराहरू एकदम निर्णय गर्ने सवालमा चाहिँ चाँडै हटारेर गर्दाखेरि के समस्याहरू यस्तो आउन सकिन्छ। हामीले अभिभावक भएकोले अब नगरपिता भएको नाताले तपाईँ विशेष यसमा चनाखो हुनुपर्छ भन्ने मलाई लाग्छ। यस सम्बन्धमा सिरियस लिनुहुन्छ भन्ने आशा लिँदै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। हस् धन्यवाद। तपाईँ आफै कानुन पढेको मान्छेले धेरै पटक निर्णय भन्ने शब्द प्रयोग गर्नुभयो, कसरी गर्नुभयो त्यो मलाई थाहा भएन। हामीले चाहिँ अदालत सम्मानित अदालतबाट भएको फैसलाको सूचना मात्रै दिएको हो, कोही मान्छे नझुकियोस्, कोही नठगियोस्। भोलिको दिनमा अदालतले आज त्यो सूचना आएको दिनदेखि नयाँ नक्सा पासको चाहिँ मुआवजा दिनु पर्दैन, त्योभन्दा अगाडिको चाहिँ दिनुपर्छ भने मान्छे ठगिन्छ। मान्छेलाई सूचना दिनुपर्ने प्रथम जिम्मेवारी हाम्रो, हामीले सूचना मात्रै दिएको हो, निर्णय केही पनि भएको छैन। निर्णय गर्ने हामी कोही पनि होइन, त्यसमा अदालतले निर्णय गरे हो, हामीले सूचना दिएको हो, मान्छेले थाहा पाउन् अदालतबाट यस्तो यस्तो सूचना भएको छ, जानकारी त कमसेकम भयो। त्योभन्दा अगाडि त मान्छेलाई जानकारी पनि थिएन, जानकारी बिना नै मान्छे झुकियोस्, मान्छे नफसोस् भनेर चाहिँ त्यो जानकारी दिएको, सूचना दिएको। र तपाईँले मिडिया भन्नुभयो, गोदी मिडिया भनेको इन्डियामा चाहिँ मोदीले चलाएको मिडिया भन्ने बुझिन्छ। तपाईँले मिडिया गोदी मिडिया भनेर मैले चलाएको मिडिया भन्न खोज्नुभयो? होइन, मैले देखेका सुनेका कुराहरू मात्र, मैले मिडिया चलाएर बसेको छु मैले तपाईँले भनेको छैन, स्पष्ट हुनुहुन्छ नि मैले मिडिया चलाउँदिनँ भनेर। मैले तपाईँले चलाएको भनेर मैले भनेकै छैन भनेपछि त अब अरू गोदी मिडिया भनेको चाहिँ मोदीले चलाउने मिडिया भनेर बुझिन्छ, त्यो पनि थाहा छैन मलाई, क्लियर भइराखौँ। त्यही हामी नेपाल र भारत भनेको दाजुभाइ जस्तो भएकोले त्यहाँ जे सुनेको छौँ हामीले पनि त्यस्तै देखेको छ। अरू अरू केही छ भने यस सम्बन्धमा मलाई हतार चाहिँ किन लाग्यो भनेर भनेको भने, जस्तै हामी यो बागमती
विष्णुमती र मनोहरा भनेको हाम्रो सूचना दिनु हुँदैन थियो भन्न खोज्नु भयो भने होइन सूचना दिनु हुँदैन थियो अदालतको फैसला त्यो हतार्नु हुँदैन मात्र भनेको सूचना दिनु हुँदैन थियो हैन त तपाईले हतारिएर दिनुभयो सूचना दिनु हुँदैन छलफल गरेर यसरी नै आज छलफल गरे जस्तै छलफल गरेर गरेको भए कुनै समस्या सूचना दिनु हुँदैन थियो भन्नु नि त ह सूचना दिनु हुँदैन थियो मैले तपाईले त्यो भनेको छैन हतारिनु हुँदैन अरू पनि नगरपालिका छन् त्यसबाट प्रभावित नगरपालिकाहरू अरू 11-12 वडा बढी छन् काठमाडौँमा ती कसैले हतारिएको छैन ल भोलि चाहिँ अब चाहिँ भनौँ अब हरेक वडामा चाहिँ त्यो क्षेत्रका मान्छेले चाहिँ नक्सा पास चाहिँ सबै रोकिएको छ बैङ्कको चाहिँ ढिटोहरू चाहिँ समस्याहरू आएको छन्देखि लिएर सबै कुराहरू जति भयो त्यो सबै काठमाडौँ महानगरपालिकाभित्र बस्नेहरूलाई मात्र अहिले भएको छ तपाईँको हतारिएको कामले गर्दाखेरि त्यसले गर्दाखेरि मात्र म तपाईँसँग प्रश्न गरेको यो यो स्पष्ट पारिदिनु हुनुपर्ने अनुरोध हस् प्रमुखजीको निर्देशनअनुसार यो सर्वोच्च अदालत सम्मानित श्री सर्वोच्च अदालतबाट भएको फैसलाको सन्दर्भमा केही कुराहरू म स्पष्ट गर्न चाहन्छु सर्वप्रथम यो नेपाल सरकारदेखि लिएर काठमाडौँ महानगरपालिका र अरू नगरपालिका पनि केही नगरपालिकाहरूलाई विपक्षी बनाएको मुद्दा हो यो चाहिँ 66-67 सालदेखिको मुद्दा अहिले 80 सालको पुसमा आएर फैसला भएको र पूर्ण पाठ चाहिँ केही महिना अगाडि सार्वजनिक भएको समिति बनिसकेको हो तर 24 नम्बर वडाबाट चाहिँ विज्ञको नाम सिफारिस नभइसकेको हुनाले थप अघिल्लो बैठक राख्न सकिएको छैन वडा अध्यक्षज्यूसँग समन्वय भएको छ 1-2 दिनमा हामी सिफारिस गर्छौँ भन्नुभएको छ हस् धन्यवाद नमस्कार प्रमुखज्यू प्रमुख प्रशासकीय अधिकृतज्यू सम्पूर्ण कार्यपालिकाका सदस्यज्यूहरू यहाँ उठेका विभिन्न विषयहरू एजेन्डामा रहेका कुराहरूमा सहमति भइहाले विविधमा आएका केही विषयहरूमा आफ्नो विचार पनि राख्न चाहन्छु सबैभन्दा पहिला त अहिले जनता एकदमै आतंकित भएको त्रसित भएको हामीले महसुस गरेका छौँ जुन हिजो अस्ति मात्र पनि केही जनताहरू महानगरको अफिसमा आउने र ठाउँ ठाउँमा अहिले विरोध गर्ने जानेर हो या नजानेर हो बुझाउन सकेर हो या बुझाउन नसकेर हो अथवा हामीले गरेको काममा नै पुनर्विचार गर्नुपर्ने हो भन्ने विषयमा पनि केही कुराहरू यहाँ आइसकेका छन् सम्मानित अदालतले गरेको आदेशलाई हामीले सम्मान गर्नुपर्छ त्यो कुरामा दुई मत रहेन तर त्यो सम्मान गर्ने क्रममा कार्यान्वयन गर्ने क्रममा कसरी कार्यान्वयन गर्छौँ भन्ने कुरा एकदमै महत्त्वपूर्ण छ अहिले भर्खरै पनि प्रमुखजीले भनिसक्नु भएको छ हामीले सुसूचित गराउन खोजेका हौँ भन्ने कुरा पनि आएको छ यो सुसूचित गर्ने कुरामा पनि त्यहाँ कसरी लेखिएको छ भन्ने कुरा पनि महत्त्वपूर्ण छ मानिस सबैजनाले त्यो एउटा शब्दलाई खेल्ने धेरै ठाउँहरू पनि हुन्छ प्रमुख स्तरीय निर्णय अनुसार सूचना प्रकाशित गरिएको छ भनेर लेखिएको छ प्रमुख स्तरीय निर्णय अनुसार सूचना प्रकाशित गरिएको छ भनिसकेपछि महानगरपालिकाको सम्पूर्ण सबैजनाको त्यो निर्णय हो कि होइन भन्ने कुरा पनि आउँछ वडा वडामा अहिले धेरै जनताहरू जान थालिसक्नु भएको छ कार्यालयमा आउन थालिसक्नु भएको छ यो यस्तो सेन्सिटिभ कुरामा यो चाहिँ एकजना व्यक्तिसँग कुनै एउटा ठाउँसँग मात्र जोडिएको होइन यति धेरै जनतासँग जोडिएको कुरा जनभावनासँग जोडिएको कुरामा हामीले बोर्डमा बस्ने यति धेरै अभ्यास छ सानोभन्दा सानो कुरामा हामीले छलफल गरिरहेका हुन्छौँ भने यस्तो सेन्सिटिभ कुरामा हामीले बोर्ड बैठक बसेर छलफल नगरिकन मेयर स्तरीय निर्णय भनेर सूचना जाने अनि हामी सबैजना महानगरपालिकाकै जनप्रतिनिधिले पनि त्यो सूचनाबाट प्रकाशित भएको सूचनाबाट बल्ल सुसूचित हुने त्यो राम्रो पद्धति कदापि पनि हुँदै होइन कतिलाई असर परेको छ अध्ययन गर्न पर्छ कि पर्दैन त्यति मात्र होइन क्षतिलाई कसरी कम गर्न सकिन्छ भन्ने विषयमा पनि हामीले सायद छलफल गर्नु पर्थ्यो होला त्यो सँगै होइन कानुनी बाटोहरू पनि रहेका छन् अदालतले गरिएको निर्णय सदैव जनताको पक्षमा नै हुन्छ भन्ने पनि छैन जनताको हितमा नै हुन्छ भन्ने पनि छैन त्यसै कारणले पनि त्यो एउटा निर्णय भएको छ भने चित्त नबुझेको खण्डमा अर्को कानुनी बाटो छ भनेर पनि राखिएको छ बरु पुनरावलोकनमा पनि हामी पो जानुपर्ने हो कि भन्ने विषयमा पनि सायद हामीले छलफल गर्नु पर्थ्यो होला सूचना दिनुभन्दा अगाडि नै जस्तो मलाई लाग्छ र त्यो कारणले गर्दाखेरि यस्ता सेन्सिटिभ इस्युहरूमा इस्यु आइसकेपछि जनताहरू सडकमा आइसकेपछि त्यसलाई डिफेन्स गर्ने हिसाबले होइन तर सुरुमा नै हामीले सूचना प्रकाशन गर्दाखेरि पनि छलफल गर्ने
त्यो अभ्यास हामीले थालनी गर्नुपर्छ हैन भने चाहिँ हामीले सुशासनका कुरा गर्छौँ, हामीले सहकार्यका कुरा गर्छौँ र यी सहकार्यका कुरा चाहिँ कम्तीमा हामी भित्र भएको सदस्य बीच चाहिँ हुनुपर्छ। यो नहुँदाखेरि कोअपरेसन भएन कि भन्ने प्रश्न पनि आएको छ र सँगसँगै जनभावनाको अगेन्स्टमा पो महानगरपालिका गएको हो कि भनेर जनताले त्यसरी बुझ्न र हेर्न पनि थालिएको छ र यो हो कि होइन भनेर जवाफ दिनको लागि यो डिसिजन मेरो पनि हो हामी सबैको हो भनेर त्यो ओनरसिप कसरी लिन्छ जुन बेलामा छलफल हुन्छ त्यो विषयमा, जुन बेलामा हामीले गर्ने हरेक काम सूचना होस् या निर्णय होस् त्यसमा पनि सबैजनाको छलफल भएपछि मात्र यो मेरो पनि निर्णय हो यो के हो भनेर बुझाउन सकिन्छ। अहिले त्यो बुझाउन नसकिने अवस्था भएको कारणले गर्दाखेरि यस्तो सेन्सिटिभ कुरामा चाहिँ हतारमा निर्णय गर्ने, हतारमा सूचना प्रकाशित गर्ने अनि त्यसलाई आफूले व्याख्या गर्ने काम चाहिँ नगरौँ भन्ने अनुरोध पनि गर्न चाहन्छु। र त्यसै गरी अर्को विषय आएको थियो अघि, सम्पत्ति करको कुरा पनि आइसकेको छ र अब अहिले यो मैले जवाफ दिएन भने सायद फेरि पनि अरू थप हाम्रो कार्यपालिका सदस्यहरूले पनि उठाउनुहुन्छ जस्तो लाग्छ, त्यो कारणले गर्दा यसमा पनि जोड दिन चाहन्छु। हामीले कसरी बनाउँछौँ कुनै पनि ऐन कानुन, प्रक्रिया के हो, पद्धति के हो, त्यसमा हामीले अरूलाई मात्र यो गल्ती भएको छ सुधार्नुपर्छ भन्छौँ कि जनतालाई मात्र भन्ने हो कि हामी आफू पनि त्यो सुशासनको बाटोमा लाग्ने हो त। हामीले राजस्व परामर्श समिति, राजस्व समिति हुँदै राजस्व परामर्श समिति हुँदै आइसकेको यो कुरा पनि भन्न र जानकारी दिन जरुरी भएको कारणले गर्दा पनि भन्दैछु, किनभने बजारमा अहिले यो आर्थिक ऐन आइसकेपछि यहाँ थुप्रै धेरै मिसइन्फर्मेसन डिसइन्फर्मेसन जान थालेको पनि छ। कसले बनाएको ऐन? प्रमुख उपप्रमुखले बनाएको ऐन, उपप्रमुखले कसरी बनाए खोइ थाहा छैन, हामीले समितिमा बस्दा एउटा निर्णय गरेका थियौँ, उपप्रमुखले अर्को ऐन बनाइदियो, अहिले हामीलाई ओडा ओडामा गाह्रो भएको छ भनेर धेरैजनाले भनिराख्नु भएको छ र यसमा मैले क्ल्यारिफाई गर्नु नै पर्छ। राजस्व समिति, राजस्व परामर्श समितिले बसेर जुन निर्णय गरेर अथवा भनौँ एउटा दफा मसौदा तयार गरिसकेपछि त्यसलाई फाइनलाइज गर्नका लागि, प्रमाणीकरणका लागि पठाउँदाखेरि बिचमा थुप्रै प्रक्रिया हुन्छ भने त्यो को जवाफदेही हुने? सम्पत्ति कर कसरी निर्धारण गर्ने, सम्पत्ति कर कसरी लिने भनेर पठाइसकेपछि प्रकाशित हुँदाखेरि हामी आफै सरप्राइज हुने गरी प्रकाशित भएको कपीमा फरक आउँछ भने त्यो को जिम्मेदारी हुने? प्रकाशित हुँदाखेरि वेबसाइटमा पठाइएको ड्राफ्ट भन्दा फरक प्रकाशित हुन्छ भने त्यसमा समितिसँग छलफल गर्नुपर्छ कि पर्दैन? छलफल नगरिकन प्रकाशित हुने, प्रमाणित हुने, जाने ओडा ओडामा गइसकेपछि समस्या भएपछि फेरि बोर्डमा आउने अनि बोर्डमा आएपछि चाहिँ संशोधन गर्नुपर्छ भन्ने, संशोधन गर्नुपर्छ भनेर माग आउने बित्तिकै फेरि संशोधन गर्ने, सैद्धान्तिक सहमति मात्र एउटा लिनलाई पनि समिति समितिमा हामीले पठाएर समितिबाट एजेन्डा आउँछ भने यो चाहिँ समितिबाट एजेन्डा आउनु पर्ने कि नपर्ने त? अहिले एकजनाले, दुईजनाले, चारजनाले, छजनाले बस्ने ल हुन्छ हामी पास गर्छौँ भन्ने अनि यहाँ आएर पास गर्न दिन्छौँ हामी? हतारमा निर्णय गर्ने अनि फुर्सदमा पछुताउने? अब फेरि पहिलाको जस्तै गर्ने हो भने पनि त्यसलाई पनि अध्ययन गर्नुपर्छ होला नि त। अब त्यसलाई अध्ययन गरेर त्यसपछि बल्ल रेकमेन्डेसनमा जानुपर्छ, न कि यहाँ आवाज उठ्यो भनेर हामीले निर्णय गर्न कदापि सकिँदैन। म समितिको संयोजकको हिसाबले यदि आज त्यो निर्णय हामीले गर्छौँ भने त्यो मबाट मान्य हुँदैन। धन्यवाद। अरू केही छ? बैठक सम्पन्न भएको छ। एउटा मैले राखिहाल्न चाहेँ, एउटा लास्ट यहाँ उपप्रमुख श्री सुनिता डङ्गोलज्यूलाई मनोनयन भएको बेहोरासहितको एउटा पत्र प्राप्त भएको छ। यो कार्यपालिकालाई चाहिँ जानकारीको लागि पेस जानकारीको लागि चाहिँ यहाँ राख्न चाहन्छु।